विदधाति पूर्वं यो वै वेदान् स प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठान चरणमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त सार नामक ग्रन्थ अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिँदैछ। यो भन्दा पहिला अज्ञानको विक्षेप शक्तिमा उपहित चैतन्यबाट आकाश आदि सूक्ष्म भूतहरूको उत्पत्तिका सम्बन्धमा बताइएको थियो। अज्ञानका दुईटा शक्ति हुन्छन्, आवरण शक्ति र विक्षेप शक्ति, जसमा चाहिँ विक्षेप शक्तिको तमोगुणांश अर्थात तमोगुणयुक्त विक्षेप शक्तिमा उपहित चैतन्यबाट आकाश आदि पञ्चभूतहरू उत्पन्न भएका थिए। सूक्ष्म भूतहरू पाँचवटा सूक्ष्म भूतहरू उत्पन्न भएका सम्बन्धमा विवेचना गरिएको थियो। अब ती पाँचवटा जो सूक्ष्म भूत छन् त्यसबाट अन्य के कस्ता विषयहरू उत्पन्न भएर कसरी सृष्टिक्रम अगाडि बढ्दैछ भन्ने सम्बन्धमा यहाँनिर बताइन्छ। त्यो बताउने क्रममा यहाँ सूक्ष्म शरीरको उत्पत्तिका सम्बन्धमा बताइन्छ। शरीर तीन प्रकारका हुन्छन्, स्थूल शरीर र सूक्ष्म शरीर अनि कारण शरीर। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर गरेर जम्मा तीन प्रकारका शरीर हुन्छन्, तीनवटा शरीर हुन्छन्। तर मनुष्यले अनुसन्धान गर्दैन, विचार गर्दैन। जो यो देखिँदैछ फिजिकल बडी स्थूल शरीर हो, यो ग्रोस बडी भने पनि स्थूल शरीर भने पनि एउटै विषय हो। यो स्थूल शरीरका सम्बन्धमा मनुष्यले जानेको हुन्छ। यसैको लालन पालन पोषण, यसैको श्रृङ्गार, यसैको स्वास्थ्य सुरक्षाका सम्बन्धमा सारा जीवन बिताउँदछ मनुष्यले। सम्पूर्ण ऊर्जा, सम्पूर्ण समय सबै यही स्थूल शरीरको पालन पोषणमा बिताउँदछ। यही स्थूल शरीर हो। यही स्थूल शरीरलाई मनुष्य भन्छन्। हात्ती, बाख्रा, भेडा, पैँची, मच्छर, भुस्न, चराचुरुङ्गी, पशु प्राणी, सर्प, स्त्री, पुरुष सबै प्रकारका अनेक प्रकारका नामहरू रूपहरू सबै स्थूल शरीरका हुन्। स्थूल शरीर सम्बन्धित जुनहरू सबै यही स्थूल शरीरलाई लिएर मनुष्य सम्पूर्ण व्यवहार गर्दछ। स्थूल शरीरकै आधारमा सबै व्यवहारहरू सम्पन्न हुँदछन्। यद् भोगायतनं तदेव शरीरम चेष्टाश्रयो वा। यो भोगको आयतन हो, भोगको साधन हो। यो शरीरको माध्यमबाट सुख दुःख भोगिन्छ। शरीरकै माध्यमले सुख भोगिन्छ, शरीरकै माध्यमले दुःख भोगिन्छ। शरीरकै माध्यमद्वारा पाप कर्म गरिन्छ, पुण्य कर्महरू सबै कुरो सम्पन्न हुँदछन्। यो स्थूल शरीर हो। तर अब यो स्थूल शरीर कस्तो हो त भन्दा एउटा हार्डवेयर जस्तो हो। उदाहरणका लागि माने एउटा हार्डवेयर जस्तो हो यो स्थूल शरीर चाहिँ। एउटा गाडी जस्तो, गाडीका कलपुर्जा जस्तो हुने स्थूल शरीर। अब यसलाई सञ्चालन गर्ने, यसलाई रन गर्ने, यसलाई चलाउने अर्को छ सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीर छैन भने स्थूल शरीर पनि चल्दैन। सूक्ष्म शरीर निस्किएका दिन अथवा निष्क्रिय भएका दिन मुर्दा भनेर स्थूल शरीरलाई लगेर डढाइदिन्छन् अथवा फ्याँकिदिन्छन्, काटिदिन्छन्। जो आफ्नो आफ्नो परम्परा छ त्यो गर्दछन्। त्यसै कारणले गर्दाखेरि स्थूल शरीर चाहिँ एउटा माध्यम मात्रै, आयतन, एउटा आश्रय हो, चेष्टा गर्ने आश्रय हो। जसै प्रकारले घरमा बसिन्छ त्यसै प्रकारले स्थूल शरीर पनि एउटा घर जस्तो हो। नवद्वारे पुरै देही नैव कुर्वन्न कारयन्। 9 द्वार भएको पुर हो यो। 9वटा खिड्की दरवाजा भएको एउटा घर जस्तो हो स्थूल शरीर। अब यो स्थूल शरीरलाई चलाउने, यसलाई रन गर्ने अर्को छ सूक्ष्म शरीर। यो स्थूल शरीर एउटा हार्डवेयर जस्तो हो भने सूक्ष्म शरीर हो सफ्टवेयर। सफ्टवेयर हो सूक्ष्म शरीर चाहिँ। अब त्यो सूक्ष्म शरीरका सम्बन्धमा बताइन्छ। अब हार्डवेयर पनि चाहियो, सफ्टवेयर पनि चाहियो। हार्डवेयर र सफ्टवेयर मात्रै भएर भएन, त्यसमा ब्याट्री पनि चाहियो, पावर पनि चाहियो। पावर छैन भने चल्दैन। यो हार्डवेयर सफ्टवेयरले काम चल्दैन। जसै महँगो हार्डवेयर सफ्टवेयर किने तापनि पावर छैन भने काम चल्दैन। पावर चाहिन्छ। त्यो पावर हो आत्म चैतन्य, सेल्फ कन्सियसनेस। त्यसले गर्दाखेरि यस्तो प्रकारले बुझ्नु पर्दछ, सरल प्रकारले।
स्थूल शरीर र हार्डवेयर, सूक्ष्म शरीर र सफ्टवेयर। यसै प्रकारले त्यसमा पावर चाहिन्छ अनि मात्रै चल्छ। नत्र भनेदेखि लाखौं रुपियाँको हार्डवेयर किनौँ, सफ्टवेयर किनौँ, सबै कुरो जोगाड गरेर राखौँ, तर पावर छैन भने काम चल्दैन, काम हुँदैन। त्यसै प्रकारले यो शरीर के हो त भन्दाखेरि हार्डवेयर, सूक्ष्म शरीर र सफ्टवेयर। यो दुईटै भएर पनि त्यसमा चैतन्य शक्ति हुनु पर्यो। आत्मा चैतन्य, ब्रह्म चैतन्य विद्यमान छ। चैतन्य शक्ति सारा मात्रै चल्दैछ, चैतन्य शक्ति छैन भने चल्दैन। त्यसै कारणले गर्दाखेरि अब यहाँ बताइन्छ सूक्ष्म शरीरका सम्बन्धमा, कारण शरीरका सम्बन्धमा बताइयो। अज्ञान नै कारण शरीर हो, त्यसैलाई आनन्दमय कोष भनिन्छ, कारण शरीर भनिन्छ। त्यही हो कारण शरीर भनेर यो भन्दा पहिलेको प्रसङ्गमा बताइयो। त्यो अज्ञानको दुईटा शक्ति हुन्छन्, आवरण शक्ति र विक्षेप शक्ति। त्यो अज्ञान नै कारण शरीर हो, अज्ञानका दुईटा शक्ति हुन्छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्तिले स्वरूपलाई ढाकिदिन्छ, विक्षेप शक्तिबाट नाना प्रकारका सृष्टि सिद्धि सम्हार हुने गर्दछन्। त्यो विक्षेप शक्ति पनि तीनटा गुणले युक्त हुन्छ। अज्ञान त्रिगुणात्मक हुन्छ, सत्व रज तम गुणले युक्त हुन्छ। अज्ञान त्रिगुणात्मक हुन्छ। त्यो अज्ञानको दुईटा शक्ति, आवरण शक्ति, विक्षेप शक्ति पनि सबै त्रिगुणात्मक छन्। विक्षेप शक्ति पनि तमगुण युक्त छ। त्यो तमगुण युक्त विक्षेप शक्तिमा उपहित चैतन्य हो। त चैतन्यबाट नै आकाश आदि पंच सूक्ष्म भूतहरू उत्पन्न भए। 5 प्रकारका सूक्ष्म भूत, आकाश, वायु, तेज, जल, पृथ्वी। यस प्रकारले त्यो सूक्ष्म भूतहरू उत्पन्न भए। अब यस्तो प्रकारले कारण शरीर अज्ञानका सम्बन्धमा रह्यो, त्यसबाट उत्पन्न भएका सूक्ष्म भूतका सम्बन्धमा बताएपछि अब यहाँ सूक्ष्म शरीरका सम्बन्धमा बताइन्छ। सूक्ष्म शरीराणि सप्तदश अवयवानि लिङ्ग शरीराणि। यस प्रकारले बताइँदैछ। सूक्ष्म शरीरलाई नै लिङ्ग शरीर भनिन्छ। सूक्ष्म शरीरलाई नै लिङ्ग शरीर भनिन्छ। किन भन्दा लिङ्गते ज्ञाप्यते अनेनैति लिङ्ग, जसबाट अनुमापक हुन्छ त्यही लिङ्ग शरीरबाट जानिन्छ, त्यसबाटै अनुभव हुन्छ। सबै विषयको अनुभूति त्यसैबाट हुन्छ, अनुमान त्यसैबाट हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यसलाई लिङ्ग शरीर भनिएको। सूक्ष्म शरीराणि लिङ्ग शरीर हो। सूक्ष्म शरीरलाई नै लिङ्ग शरीर भनिन्छ। यो सप्तदश अवयवानि, 17वटा अङ्ग छन् यसमा, 17वटा अवयवहरू छन्, 17वटा अङ्गहरू छन् यसमा। सूक्ष्म शरीरमा 17वटा अङ्गहरू मिलेर सूक्ष्म शरीर बनिएको छ। सूक्ष्म शरीर जो हो 17वटा अवयवहरू, अङ्गहरू मिलेर सूक्ष्म शरीर बनिएको छ। यो सूक्ष्म शरीर कहाँबाट उत्पत्ति भयो, कसरी भयो भन्ने सम्बन्धमा यहाँ बताइँदैछ। यसैलाई लिङ्ग शरीर पनि भनिन्छ। अवयवाः तु ज्ञानेन्द्रिय पञ्चकम्। यदि 17वटा अवयवहरू के हुन्छ भन्दाखेरि ज्ञानेन्द्रिय पञ्चकम्, 5वटा ज्ञानेन्द्रिय छन्, 5 सेन्स अर्गन्स। त्यस्तै प्रकारले बुद्धि र मन छ भन्दाखेरि 7वटा भयो। कर्मेन्द्रिय पञ्चकम्, 5वटा कर्मेन्द्रिय छन्, 5वटा कर्मेन्द्रिय गर्दाखेरि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन र बुद्धि गर्दा 12वटा भयो। यसै प्रकारले वायु पञ्चकम् छ, 5वटा वायु छन्, 5वटा वायु गर्दाखेरि 5वटा वायु मिलाउँदाखेरि 17वटा भयो। यस प्रकारले अवयवातु ज्ञानेन्द्रिय पञ्चकम् बुद्धि मनसि कर्मेन्द्रिय पञ्चकम् वायु पञ्चकम् च इति। सूक्ष्म शरीरका 17वटा अवयवहरू छन्, जसमा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन बुद्धि र 5वटा वायु गर्दा यस्तो प्रकारले 17वटा अवयवहरू मिलेर सूक्ष्म शरीरको निर्माण हुन्छ। अर्थात् सूक्ष्म शरीर यी 17वटा अवयवले युक्त छ। यी 17वटाको समूहलाई सूक्ष्म शरीर भनिन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन बुद्धि र 5वटा वायुलाई सबैलाई मिलाएर सूक्ष्म शरीर भनिन्छ। यस प्रकारले जान्नु पर्दछ। सूक्ष्म शरीर जसले सफ्टवेयरको काम गर्दछ, देख्ने, सुन्ने, खाने, पिउने, चख्ने, हिँड्ने, डुल्ने सबै प्रकारका कामहरू सूक्ष्म शरीरबाटै सम्पन्न हुँदछन्। तर अब आश्रय हो स्थूल शरीर। स्थूल शरीर छैन भने सूक्ष्म शरीरले पनि काम गर्न सक्दैन। सफ्टवेयर मात्रै भएर भएन, हार्डवेयर पनि चाहियो।
गाडी मात्रै भएर भएन, ड्राइभर पनि चाहियो, ड्राइभर मात्रै भएर भएन, गाडी पनि चाहियो। यसै प्रकारले स्थूल शरीर गाडी जस्तो, सूक्ष्म शरीर ड्राइभर जस्तो, यस्तै प्रकारले बुझ्नु पर्दछ। र यहाँनिर बताइँदैछ अब 5वटा ज्ञानेन्द्रिय के हुन् त भन्दा ज्ञानेन्द्रियाणि 5वटा ज्ञानेन्द्रिय हुन्। श्रोत्र, श्रोत्र एउटा, अर्को छ त्वक, चक्षु, जिह्वा, घ्राण, आख्याने, यस्ता प्रकारले 5वटा ज्ञानेन्द्रिय छन्। श्रोत्र भनेको श्रोत्रेन्द्रिय, श्रोत्रेन्द्रिय कान, त्वक भनेको छालामा स्पर्श गर्ने शक्ति, चक्षु आँखामा विद्यमान देख्ने शक्ति, जिह्वा रसेन्द्रिय, जिह्वा भने रसेन्द्रिय रस ग्रहण गरिन्छ त्यसबाट, घ्राण आख्याने घ्राणेन्द्रिय जसबाट गन्ध ग्रहण गरिन्छ। यस्तै प्रकारले 5वटा ज्ञानेन्द्रिय छन्। कानबाट शब्दको ज्ञान हुन्छ, त्वचाबाट छालाबाट स्पर्शको ज्ञान हुन्छ, चिसो तातो कसो छ भन्दै हेर्दा जानिँदैन, छुनु पर्छ। जब छालामा अलिकति केही पर्दैछ त्यति बेला चिसो छ कि तातो छ त्यो थाहा हुन्छ। श्रोत्रबाट शब्दको ज्ञान हुन्छ, श्रोत्र छैन भने बहिरालाई शब्दको ज्ञान हुँदैन, बहिरालाई शब्दको ज्ञान हुँदैन, के बोलो बोलो अत्तो पत्तो केही पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि श्रोत्रद्वारा शब्दको ज्ञान हुन्छ, मधुरो शब्द छ कि कठोर शब्द छ कि सङ्गीत छ कि कस्ता प्रकारको ध्वनि छ, ती सबै विषय श्रोत्रबाट जानिन्छ। यसै प्रकारले त्वकबाट चिसो तातो जानिन्छ। यसै प्रकारले चक्षु, चक्षुबाट रूपको ज्ञान हुन्छ, रूप। यसै प्रकारले जिह्वा भनेको जिब्रोबाट रसको ज्ञान हुन्छ, छड रस हुन्छन्, गुलियो, नुनिलो, तीतो, पिरो, तर्रो, यस्तै प्रकारले रसहरू हुन्छन्। र यी सबै प्रकारका रसहरू रसेन्द्रियद्वारा जानिन्छ। घ्राण, घ्राणबाट सुगन्ध दुर्गन्ध जानिन्छ। घ्राणेन्द्रिय गन्धबाट 2 प्रकारका गन्ध सुरभि असुरभि छ, अर्थात् सुगन्ध र दुर्गन्ध। गन्ध 2 प्रकारका हुन्छन्, सुगन्ध र दुर्गन्ध। रस 6 प्रकारका हुन्छन्। यसै गरी यहाँनिर बताइँदैछ रस हुन्छन्। अर्को अमिलो हुन्छ, अमिलो पनि 4वटा रस, 6 रस मध्ये 5वटा भयो, 6वटा गर्दा अमिलो गर्दा 6वटा रसहरूको जानिन्छ रसेन्द्रियद्वारा। घ्राणेन्द्रियद्वारा सुगन्ध दुर्गन्धलाई जानिन्छ। एतानि आकाशादीनां सात्विक अंशेभ्य व्यस्येभ्य पृथक पृथक क्रमेण उत्पद्यन्ते। यस्ता प्रकारका 5वटा ज्ञानेन्द्रियहरू त्यो सूक्ष्मभूत जो आकाशहरू थिए, तमोगुणयुक्त विक्षेप शक्तिमा उपरित चैतन्यबाट उत्पन्न आकाश, वायु, तेज, जल, पृथ्वी जो थिए तिनीहरू पनि त्रिगुणात्मक छन्। कारणमा भएको गुण कार्यमा पनि आउँछ। अब अज्ञान त्रिगुणात्मक छ, अज्ञानको व्यष्टि समष्टि दुवै रूप त्रिगुणात्मक छन्। त्रिगुणात्मक माने सत्वरजतम गुणयुक्त। त्यसमा विक्षेप शक्ति जो अज्ञानको विक्षेप शक्ति छ त्यो पनि त्रिगुणात्मक छ। त्यो विक्षेप शक्ति त्रिगुणात्मक छ भने त्यहाँबाट उत्पन्न आकाश आदि, आकाश, वायु, जल, तेज, पृथ्वी यिनीहरू सबै पनि त्रिगुणात्मक छन्, अर्थात् सत्वरजतम गुणयुक्त छन्। सात्विक राजस तामस सबै छन् त्यसमा। अब त्यो अज्ञान उपरित, अज्ञानको विक्षेप शक्ति त्यसमा उपरित चैतन्यबाट उत्पन्न आकाश, वायु, तेज, जल र पृथ्वीमा पनि त्रिगुणात्मक छन्। यिनीहरू पनि त्रिगुणात्मक छन्, अर्थात् 3वटा गुणले युक्त छन्। तिनीहरूको सात्विक अंशबाट यिनीहरू उत्पन्न भएका जो सूक्ष्मभूत छन्, 5वटा सूक्ष्मभूत, तिनीहरूको सात्विक अंशबाट, अर्थात् एतानि आकाशादीनां सात्विक अंशेभ्य, अर्थात् यी सूक्ष्मभूत जो आकाश आदि सूक्ष्मभूत छन् तिनीहरूको सात्विक अंशबाट व्यस्येभ्य पृथक पृथक क्रमेण भिन्न भिन्न प्रकारले, प्रत्येक प्रकारले, भिन्न भिन्न प्रकारले यिनीहरू उत्पन्न भएका छन्। व्यस्येभ्य, व्यष्टि रूपले, व्यक्तिगत रूपले सबै फाल्टो फाल्टो, अर्थात् यो सबै क्रमले बताइन्छ यहाँनिर।
आकाशबाट श्रोत्रेन्द्रिय, आकाशको सात्विक अंशबाट श्रोत्रेन्द्रिय उत्पन्न भयो। यस्तै प्रकारले वायुको सात्विक अंशबाट त्वगेन्द्रिय उत्पन्न भयो। त्यसै गरी तेजको सात्विक अंशबाट चक्षुन्द्रिय उत्पन्न भयो। त्यस्तै प्रकारले जलको सात्विक अंशबाट रसेन्द्रिय उत्पन्न भयो। पृथ्वीको सात्विक अंशबाट घ्राणेन्द्रिय उत्पन्न भयो। यस्तै प्रकारले यी सबै एतानि आकाशादीनां सात्विक अंशेभ्यः व्यस्येभ्यः पृथक् क्रमेण उत्पद्यन्ते। यी पाँचवटा ज्ञानेन्द्रिय आकाश आदि पंचमहाभूतको सात्विक अंशबाट पृथक पृथक रूपले उत्पन्न भए। यस्ता प्रकारले जान्नु पर्दछ। अब बुद्धि नाम निश्चय आत्मिक अन्तःकरण वृत्ति। बुद्धि भनेको के हो त भन्दाखेरि निश्चयात्मिक अन्तःकरण वृत्ति। अन्तःकरणको निश्चयात्मिक वृत्ति। अन्तःकरण एउटै छ तर वृत्ति भेदले चार प्रकारको हुन्छ। मन, बुद्धि, चित्त, अहंकार। यस्तै प्रकारले अन्तःकरण एउटै भए तापनि वृत्ति भेदले चार प्रकारका हुन्छन्। त्यसमा बुद्धि नाम निश्चय आत्मिक अन्तःकरण वृत्ति। त्यो अन्तःकरणको निश्चयात्मिक वृत्तिलाई निश्चयात्मिक वृत्ति जो छ हो त्यसलाई बुद्धि भनिन्छ। मनो नाम संकल्प विकल्पात्मिक अन्तःकरण वृत्ति। यस्तै प्रकारले त्यही अन्तःकरणको संकल्प विकल्पात्मक वृत्तिलाई अर्थात संकल्प विकल्पात्मिक वृत्तिलाई मन भनिन्छ। मनो नाम संकल्प विकल्पात्मिक अन्तःकरण वृत्ति। अन्तःकरणको संकल्प विकल्पात्मिक वृत्तिलाई मन भनिन्छ। अनयो एव चित्त अहंकारयो अन्तर्भाव। यसैमा मन र बुद्धि अन्तर्गत अहंकार चित्त पनि पर्दछन्। अहंकार चित्त पनि यी दुवै अन्तर्गत पर्दछन्। यस्तै प्रकारले जान्नु पर्दछ। अनयो एव चित्त अहंकारयो अन्तर्भाव। चित्त र अहंकार पनि यो अन्तःकरणका बुद्धि र मन जस्ता वृत्ति अन्तर्गत पर्दछन्। अर्थात अन्तःकरणका चारवटा वृत्ति मन, बुद्धि, चित्त, अहंकार। त्यस्तै प्रकारले चारवटा वृत्ति मध्ये यहाँनिर दुईटा वृत्तिका सम्बन्धमा बताइयो, बुद्धि र मनका सम्बन्धमा बताइयो। यी मन र बुद्धि अन्तर्गत ती अरू दुईटा पनि पर्दछन्, चित्त र अहंकार पनि पर्दछन्। ती कस्ता हुन्छन् भन्दा अनुसन्धानात्मिका अन्तःकरण वृत्ति चित्तम। त्यो अनुसन्धान गर्ने जो अन्तःकरणको वृत्ति छ त्यसलाई चित्त भनिन्छ। चिन्तन गरिन्छ, अनुसन्धान गरिन्छ, रिसर्च गर्ने जुन प्रवृत्ति हुन्छ त्यसलाई चित्त भनिन्छ। यस्तै प्रकारले अभिमानात्मिक अन्तःकरण वृत्ति अहंकार। यस्तै प्रकारले जो अभिमानात्मिक जो वृत्ति छ त्यो पनि अन्तःकरणको वृत्ति हो। यस्तै प्रकारले यहाँनिर बताइएको छ। त्यसलाई अहंकार भनिन्छ। अहंकार इगो, इगो। यस्ता प्रकारले यहाँनिर बताइन्छ। चार प्रकारका एकै अन्तःकरण हो, चारै वृत्ति भेदले चार प्रकारका हुन्छन्। अन्तःकरण एक हो तर वृत्ति भेदले चार प्रकारका हुन्छन्। यस्ता प्रकारले यहाँनिर सूक्ष्म शरीरका सम्बन्धमा निरूपण गरिएको छ। यस्तै प्रकारले अब यहाँनिर पाँचवटा प्राणहरूको सम्बन्धमा पनि बताइएको छ। पाँचवटा प्राणहरू पनि छन्। इति पुनः आकाश आदिगत सात्विक अंशेभ्य मृदिभ्य उत्पद्यन्ते। यी जो अन्तःकरण चतुष्टय छन् मन, बुद्धि, चित्त, अहंकार, यी चारैवटा अन्तःकरणहरू आकाश आदि सूक्ष्म भूत जो छन् उनीहरूको पाँचैवटाको समष्टि सात्विक अंशबाट उत्पन्न हुन्छन्। जस्तै प्रकारले पाँच ज्ञानेन्द्रिय फाल्टो फाल्टो रूपले पृथक पृथक रूपले उत्पन्न भए। आकाशको सात्विक अंशबाट श्रोत्रेन्द्रिय, वायुको सात्विक अंशबाट त्वगेन्द्रिय, त्यसै प्रकारले तेजको सात्विक अंशबाट चक्षु इन्द्रिय, जलको सात्विक अंशबाट जीवेन्द्रिय, रसेन्द्रिय र पृथ्वीको सात्विक अंशबाट घ्राणेन्द्रिय उत्पन्न भए। तर ये आकाश, वायु, जल, तेज, पृथ्वी, आकाश, वायु, तेज, जल र पृथ्वीको सबैको सात्विक अंशबाट यी पाँच चारवटा अन्तःकरणहरू उत्पन्न भयो। यी पाँचवटा महाभूतको समष्टि सात्विक अंशबाट
यी अन्तःकरणहरू उत्पन्न भयो। मन, बुद्धि, चित्त, अहङ्कार, यो चारवटा मानेको छ, तर विशेष गरेर दुईटाको वर्णन गरेको छ। मन र बुद्धिको, त्यसैमा चित्त र अहङ्कार पनि अन्तर्भाव हुन्छन्। अतः एते पुनः आकाश आदिगत सात्विक अंशेभ्यः मिलितेभ्य उत्पद्यन्ते। यस प्रकारले आकाश आदि पाँचै भूतको सात्विक अंशबाट, सबैको मिलाएको सात्विक अंशबाट यी मन, बुद्धि, चित्त, अहङ्कारहरू उत्पन्न हुन्छन्। एतेषां प्रकाशात्मकत्वात्, यी सबै प्रकाशात्मक छन्। किन त भन्दाखेरि यी सबै सात्विक अंशवाला छन्, सात्विक गुणवाला छन्। त्यसै कारणले गर्दाखेरि यिनीहरू प्रकाशवान छन्। सात्विक अंश कार्यत्व, सात्विक अंशको कार्य हुनाले गर्दाखेरि यिनीहरू सबै प्रकाशवान छन्, सक्रिय छन्। अतः इयं बुद्धि ज्ञानेन्द्रिय सहित विज्ञानमय कोश भवति। ये बुद्धिलाई, जो अन्तःकरणको जो निश्चयात्मिक वृत्ति जो बुद्धि छ, यो बुद्धिलाई ज्ञानेन्द्रियका साथमा मिलाएर ज्ञानेन्द्रिय सहित यो बुद्धिलाई विज्ञानमय कोश भनिन्छ। इयं बुद्धि ज्ञानेन्द्रिय सहित विज्ञानमय कोश भवति। यसलाई ज्ञानेन्द्रियका साथमा संयुक्त गरेर विज्ञानमय कोश भनिन्छ। बुद्धिलाई नै ज्ञानेन्द्रियका साथमा मिलाउँदा विज्ञानमय कोश भनिन्छ। इयं बुद्धि ज्ञानेन्द्रिय सहित विज्ञानमय कोश भवति। अयं कर्तृत्व, भोक्तृत्व, सुखित्व, दुखित्व आदि अभिमानत्वेन इहलोक परलोकगामी व्यवहारिक जीव इति उच्यते। यो विज्ञानमय कोशमा उपहित चैतन्य जसलाई जीव भनिन्छ, त्यही जीव चैतन्य नै कर्तृत्व, भोक्तृत्व, सुखित्व, दुखित्व, अभिमानत्वेन, अभिमान इत्यादि गर्न सबै त्यही हो। कर्ता पनि त्यही हो, आफूलाई भोक्ता मान्ने पनि त्यही हो, कर्ता मान्ने पनि त्यही हो, सुखी मान्ने, दुखी मान्ने इत्यादि सबै प्रकारका प्रपञ्चका सम्बन्धमा कल्पना गर्ने त्यही हो। इहलोक परलोकगामी व्यवहारिक जीव इति उच्यते। पाप कर्म अनुसारले नरकलोकगामी र पुण्य कर्म अनुसारले स्वर्गलोकगामी, यस्ता प्रकारले लोक इहलोक परलोक गमन आगमन गर्ने पनि त्यही जीव हो। अयम कर्तृत्व, भोक्तृत्व, सुखित्व, दुखित्व आदि विमानत्वेन इहलोक परलोकगामी व्यवहारिक जीव इति उच्यते। यो विज्ञानमय कोशमा उपहित चैतन्य नै कर्तृत्व, भोक्तृत्व, सुखित्व, दुखित्व आदि अभिमानले इहलोक परलोकगामी सबै प्रकारका व्यवहार सम्पन्न गर्ने व्यवहारिक जीव हो। यस प्रकारले त्यसलाई व्यवहारिक जीव इति उच्यते, व्यवहारिक जीव बताइन्छ। यस प्रकारले मानिन्छ। मन तु ज्ञानेन्द्रिय सहितम सन् मनोमय कोशः। यस प्रकारले मनलाई ज्ञानेन्द्रिय सहित मनोमय कोश भनिन्छ। अर्थात् ज्ञानेन्द्रिय सहित मनलाई मनोमय कोश भनिन्छ। जस्ता प्रकारले ज्ञानेन्द्रिय सहित बुद्धिलाई विज्ञानमय कोश भनियो, त्यस्तै प्रकारले ज्ञानेन्द्रिय सहित मनलाई मनोमय कोश भनिन्छ। कर्म इन्द्रियाणि वाक्पाणि पाद पायु उपसाख्यानि। अब यहाँ कर्मेन्द्रियका सम्बन्धमा बताइरहेछ। कर्मेन्द्रियाणि, कर्म इन्द्रियहरू, वाक भनेको वाणी, पाणी भनेको हात, पाद भनेको पायु, पायु भनेको गुदेन्द्रिय र उपस्थ भनेको मूत्रेन्द्रिय। यस्ता प्रकारले यहाँनिर कर्मेन्द्रियाणि भनेको 5वटा कर्मेन्द्रिय छन्। पाणी 2टा हात भए, पाउ 2टा पाउ छन्। त्यहाँदेखि वाणी गर्दा 3वटा कर्मेन्द्रिय र उपस्थेन्द्रिय र गुदेन्द्रिय गर्दाखेरि यस्ता प्रकारले 5वटा कर्मेन्द्रिय छन्। एतानि यी सबै कर्मेन्द्रियहरू पुनः आकाश आदि नाम, ती जो सूक्ष्मभूत आकाश आदि जो छन् सूक्ष्मभूत, तिनीहरूको रज अंशेभ्य, रजो अंशबाट व्यस्यभ्य, व्यष्टि रूपले प्रत्येक प्रत्येक क्रमेण उत्पद्यन्ते, भिन्न भिन्न रूपले उत्पन्न हुन्छन्। अर्थात् आकाशको रजस अंशबाट हात, त्यस्तै प्रकारले वायुको रजस अंशबाट पाउ, त्यसै गरी तेजको रजस अंशबाट वाणी र जलको रजस अंशबाट मूत्रेन्द्रिय उपस्थ र पृथ्वीको रजस अंशबाट गुदेन्द्रिय। यस्तै प्रकारले
5 कर्मेन्द्रियहरू उत्पन्न भएका हुन्। सूक्ष्मभूत जो आकाश, वायु, जल, तेज र पृथ्वी छन् तिनीहरूको रजस अंशबाट यस्तो प्रकारले 5 वटा कर्मेन्द्रियहरू उत्पन्न भएका हुन्। यस्तै प्रकारले 5 ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, मन र बुद्धि, चित्त, अहंकार जस्ता अन्तःकरण चतुर्थका सम्बन्धमा बताएपछि अब 5 प्राणका सम्बन्धमा बताइन्छ। वायु प्राण अपान व्यान उदान समान। वायु जो हो 5 प्रकारका छन्। प्राण वायु भनिन्छ जसलाई। वायु 5 प्रकारका छन्। प्राण, अपान, व्यान, उदान र समान। समान जस्ता यी 5 प्रकारका छन्। मूल प्राण एउटै हो तर यी 5 प्रकारका विभाजन छन्, 5 प्रकारका भेद छन् यी प्राणका। प्राण नाम प्राण गमनमान। प्राण जो हो गमन गर्ने, बाहिर गमन गर्ने त्यसलाई प्राण भनिन्छ। नास अग्र सानवर्ती, नाकका अग्रभागमा रहन्छ र बाहिर गमन गर्दछ, त्यसको मूल साँचो प्राण। यसै प्रकारले अपान नाम अवाग गमनमान, पायु आदि साना चिर। यस्तै प्रकारले अपान वायु छ। अपान वायु पेटमा बस्छ। हृदय प्राण गुदे प्राण समान नाभि मण्डली भनेर अमरकोशमा पनि बताइएको छ। प्राणको वास हृदयमा हुन्छ तर नाकका अग्रभागबाट बाहिर गमन गर्दछ। त्यस्तै प्रकारले अपान वायु पेटमा बसेछ, पेटमा नाभिस्थलमा बसेछ र त्यहाँ बसेर त्यसबाट अधोद्वारबाट गमन गर्दछ। यस्तै प्रकार व्यान वायु शरीरको पुरा शरीरमा विद्यमान हुन्छ र सबै शरीरमा गति हुन्छ। व्यान सर्व शरीर, व्यान सबै वायु सबै शरीरमा विद्यमान हुन्छ, सबै शरीरतिर गमन गर्दछ। यस्तै प्रकार उदान नाम कण्ठस्थानीय। उदान वायु कण्ठस्थान भनेको घाँटीमा विद्यमान हुन्छ र त्यसबाट ऊर्ध गमनमा, त्यसबाट उँभो जाने काम गर्दछ। त्यसले ऊर्ध गमनमा उदान वायु। यस्तै प्रकारले उत्क्रमण, जति बेला शरीरबाट प्राण निस्किन्छ त्यो उदान वायुको बलले शरीरबाट प्राण ऊर्ध्वगमन गर्दछ। यसै प्रकारले समान नाम शरीर मध्यगत असित पीत अन्न आदि समीकरण कर। यस्तै प्रकारले समान नाभि मण्डलमा स्थित रहन्छन्। समान वायु नाभि मण्डल भनेको नाभि मण्डलमा पेटको मध्य भागमा स्थित रहन्छ। समान नाम शरीर मध्यगत, समान नाम गरेर वायु शरीरको मध्य भागमा रहन्छ र असित पीत भनेको खाइएको अन्न, भोजन गरेको अन्न, पीत भनेको पान गरेको जल, पान इत्यादि जुस जति पनि पेय पदार्थहरू छन्, अन्नहरू जति पनि छन् ती सबैलाई समीकरण गर्दछ। सबैलाई समान भागले सबैतिर समीकरण गर्दछ। यस्तो प्रकारले 5 प्रकारका वायुको नाम यहाँनिर बताइएको छ। समीकरणम तु परिपाककरणम, परिपाक गर्दछ। जब त्यो अन्न खाइएको पिएको अन्न परिपाक हुन्छ, भित्र डाइजेस्ट हुन्छ, डाइजेस्ट भइसकेपछि त्यसको जो रस हुन्छ त्यसलाई चाहिँ त्यो रसलाई रुधिर भनेको खुन बनाउनु, शुक्र, पुरी छ आदि जति पनि शरीरमा चाहिने पदार्थहरू धातुहरू छन् तिनीहरू सबै धातुहरूको निर्माणमा यसको महत्त्वपूर्ण योगदान हुन्छ। तिनीहरू सबैलाई समीकरण यसले गर्दछ। यस्तै प्रकारले यहाँनिर बताइएको छ। यसैमा केचित्तु नाग कुर्म कृकल देवदत्त धनञ्जय आख्याः पञ्च अन्य वायवः सन्ति इति वदन्ति। यसमा पनि कतिपय मानिसहरूले 5 प्रकारका अन्य उपप्राणहरूलाई पनि मानेका छन्। उपप्राणहरू, यी मूल प्राणहरू त भए उपप्राणहरू जसमा चाहिँ नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जय यस्तो प्रकारले 5 प्रकारका प्राणहरू पनि अन्यले बताएका छन्। तत्र नाग उत्किरणकर, नाग जो चाहिँ वायु छ त्यसले चाहिँ वमन गर्ने इत्यादि गर्ने जो गराउने काम त्यसले गर्दछ। कुर्म उन्मिलनकर, कुर्म जो छ त्यसले उन्मिलन भनेको आँखा चिम्लिनु खोल्नु यस्तो प्रकारका त्यहाँनिर गराउँदछ, कर्महरू गराउँदछ। कृकल शुक्र, कृकल नाम गरेको वायुले भोक लगाउने, भोक लाग्ने इत्यादि गर्ने काम त्यो कृकल नाम गरेको वायुको कार्य हो। यस्तै प्रकारले देवदत्त जृम्भणकर, देवदत्तले जृम्भण भनेको हाई गर्ने इत्यादि गर्ने देवदत्त वायुको काम हो। यस्तै प्रकारले यहाँनिर बताइएको छ। यसै गरी धनञ्जय भनेको पोषणकर, धनञ्जय भनेको पोषण गर्ने, पुष्ट गर्ने, पोषित गर्ने। यस्तै प्रकारले
5 प्रकारका उपप्राणहरूको पनि यहाँनिर कतिपयले बताएका छन्। तर एतेषां प्राण आदिषु अन्तर्भावात् प्राणदय पञ्च एव इति केचित्। तर कतिपय विद्वानजनहरूले यी सबै उपप्राणहरू पनि 5 प्राणहरू अन्तर्गत, त्यसै 5 प्राणहरूमा अन्तर्भाव हुनाले गर्दाखेरि 5 प्राण नै मुख्य रूपले विद्यमान छन्। 5 प्राणलाई जानेपछि अन्य उपप्राणको प्रतिपादन गर्ने आवश्यकता छैन, किनभने यिनीहरू सबै त्यो 5 प्राण अन्तर्गत पर्दछन्। किनभने यिनीहरू सबै 5 प्राण अन्तर्गत पर्दछन् भनेर यस्तै प्रकारले बताएका छन्। एतद् प्राण आदि पञ्चकम, यस्तै प्रकारले 5 प्रकारका प्राणहरू हुन्छन्। आकाश आदिगत रज अंशिभ्य मिलितिभ्य उत्पद्यते। अब यस्तै प्रकारले यी 5वटा प्राणहरूको उत्पत्ति पनि कसरी भयो त भन्दा त्यो सूक्ष्मभूत जो आकाश आदि 5वटा सूक्ष्मभूतहरू छन् तिनीहरूको रजो अंशबाट यी 5 प्राणहरूको उत्पत्ति भएको। यी 5 प्राणहरू त्यो रजो अंशबाट उत्पन्न हुन्छन्। सात्विक अंशबाट अन्तःकरण उत्पन्न भयो समष्टि रूपले। अब रजो अंशबाट, रजस अंशबाट, ती सबैको रजस अंशबाट यी 5 प्राणहरू उत्पन्न भएका हुन्। यस्तै प्रकारले यहाँनिर बताइएको छ। ती पञ्चमहाभूतको रजो अंशबाट पृथक पृथक रूपले कर्मेन्द्रियहरू उत्पन्न भए र समष्टि रूपले प्राण उत्पन्न भए। ती सबै मिलाएर सबैको समूहबाट 5 प्राणहरू उत्पन्न भएका हुन्। यस्तै प्रकारले यहाँनिर जान्नु पर्दछ। यस्तै प्रकारले बताइएको छ। यस्तै प्रकारले इदम प्राण आदि पञ्चकम कर्मेन्द्रिय च इदम सद प्राणमय कोश भवति। अब यो प्राण जो छ यी 5वटा प्राण र कर्मेन्द्रियलाई मिलाएर प्राणमय कोश सम्पन्न हुन्छ। 5वटा कर्मेन्द्रिय छन् र यी जो प्राणहरू जो छन्, यी 5वटा प्राणहरू छन्, यी प्राणहरूलाई मिलाएर प्राणमय कोश भनिन्छ। यिनीहरूलाई प्राणमय कोश भनेर जानिन्छ। यस्तै प्रकारले यहाँनिर बताइएको छ। अस्य क्रियात्मकत्वेन रज अंश कार्यत्वम, किन त भने यिनीहरू सबै क्रियात्मक हुन्। रज अंश हुनाले गर्दा यिनीहरू सबै क्रियात्मक हुन् र यिनीहरू सबै रज गुणको कार्य हुन्, रज अंशको कार्य हुने। यस्तै प्रकारले जान्नु पर्दछ। यस्तै प्रकारले सूक्ष्म शरीरका सम्बन्धमा यहाँनिर विवेचना गरियो। अत जसमा विज्ञानमय कोश, मनोमय कोश र प्राणमय कोश पर्दछन्। एतेषु कोशेषु यी कोशहरू मध्ये विज्ञानमय कोश ज्ञान शक्तिमान हुनाले गर्दाखेरि यो कर्तृ स्वरूप छ, कर्ता स्वरूप छ। र मनोमय कोश इच्छा शक्ति सम्पन्न हुनाले गर्दाखेरि करण स्वरूप छ, करण रूप हो यो। यस्तै प्रकारले प्राणमय कोश क्रिया शक्तिमान हुनाले गर्दाखेरि कार्य रूप हो। यस्तै प्रकारले यहाँनिर बताइएको छ। योग्यत्वात् एव एतेषां विभाग, योग्यता अनुसारले यिनीहरूको विभाजन गरिएको। अर्थात् विज्ञानमय कोशमा बुद्धि प्रधानता छ, त्यस्तै प्रकारले त्यसमा उपरि चैतन्य कर्ता मानिन्छ, त्यसलाई कर्तृत्व भोक्तृत्व इत्यादि सबै त्यसैमा सम्पन्न हुन्छन्। यस्तै प्रकारले मनोमय कोशमा मनमा संकल्प, विकल्प, इच्छा, आकांक्षा, महत्वाकांक्षा यी सबै प्रकारका विषयहरू मनका धर्म हुन्, मनोधर्म हुन्। यस कारणले गर्दाखेरि मनलाई कर्ण रूप मानिन्छ, कर्ण रूप। अतः यस्तै प्रकारले यहाँनिर कार्य रूप छ, प्राणमय कोश क्रिया शक्तिमान हुन्छ। प्राण शक्ति जो हो क्रिया शक्ति सम्पन्न हुनाले गर्दाखेरि यो कार्य रूप हो, क्रिया सम्पादन हुन्छ, कार्य सम्पादन हुन्छ। अतः यो कार्य रूप हो। यस्तै प्रकारले योग्यत्वात् एव एतेषां विभाग इति वर्णयन्ति। एतद् कोशत्रयं मिलितं सत् सूक्ष्म शरीरम् इति उच्यते। यस्ता प्रकारले यी 3टा कोशहरू मिलेर सूक्ष्म शरीर बनिएको हुँदा यसलाई सूक्ष्म शरीर भनिन्छ। यी 3टा कोशहरूलाई मिलाएर सूक्ष्म शरीर भनिन्छ। यस्तै प्रकारले जान्नु पर्दछ। यस प्रकार यहाँनिर सूक्ष्म शरीरका सम्बन्धमा विवेचना गरियो। हरि ओम तत्सत्।